कति धेरै रोए, धेरैलाई आँसु देखाए, मेरो घर परिवारसँग रोए, साथीभाइसँग रोए, सबैसँग रोए, तर पनि आखिर आँसु त कसैले देख्दैन रहेछ। यो प्रोस्टेट ग्ल्यान्डको संक्रमण के हो अथवा प्रोस्टेट बढ्नुको कारण के हो अथवा यो प्रोस्टेट क्यान्सर भएपछि के हुन्छ, ती यावत कुराहरू चाहिँ तपाईहरुले इन्टरनेटमा हेर्नु होला। नमस्ते, वास्तविक खबर हेर्नुहुने सम्पूर्ण साथीहरुको लागि आज एउटा महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएको छु। म यति बेला उपचारको लागि भारतमा आएको छु र भारत आएको 4 दिनपछि यो भिडियो सार्वजनिक गरेको छु र यति बेला म चाहिँ एउटा भनौं न जटिल बिरामी को सामना गरिरहेको छु र यो समस्या चाहिँ मलाई अहिले तत्कालै मात्रै नभएर पहिलेदेखि नै जुन किशोर अवस्था भनौं न 14-15 वर्षको उमेरदेखि नै भएको रहेछ र यही कारणले गर्दाखेरि मलाई पटक पटक मृगौलामा पनि क्षति पुर्याउने, मृगौला ड्यामेज हुने, प्रोटिन लस हुने हैन, यो नेफ्रोटिक सिन्ड्रोमको संकेत देखा पर्ने धेरै कुराहरू भएको रहेछ। केही ब्लड प्रेसर, सुगरको कारण अनि प्रोस्टेट कारणले गर्दाखेरि पनि, प्रोस्टेट को समस्याले गर्दाखेरि पनि हुने र विशेष गरी मलाई चाहिँ यति बेला चाहिँ प्रोस्टेट ग्ल्यान्डको संक्रमण भइसकेपछि यो जुन मैले पछिल्लो अवस्थामा चेक गराएपछि त्यो प्रमाणित भयो र प्रोस्टेट ग्ल्यान्डको संक्रमण भइरहँदाखेरि अब यो प्रोस्टेट के हो भन्ने पनि धेरैलाई जिज्ञासा लाग्न सक्छ र प्रोस्टेटको बारेमा तपाईले इन्टरनेटमा पनि हेर्न सक्नुहुन्छ र धेरै मलाई के लाग्यो भने यो समस्या शेयर गर्दै गर्दा अलिकति कसरी शेयर गर्ने, आफूले पनि शेयर गर्न सकिएन। डाक्टरलाई मात्रै थाहा थियो यो कुरा र मैले जसलाई चाहिँ आफ्नो दुःखहरू, आफ्ना मनका भावनाहरू शेयर गर्छु उसलाई मात्रै थाहा थियो यो कुरा। मेरो घरको दाइ भाइ, आमा बुवा, भनौं न छरछिमेक, समाज कसैले पनि थाहा थिएन। समाजले त के बुझ्थ्यो? यदि समाजले साँच्चै बुझ्ने भए म समाज परिवर्तनको लागि लड्दै गर्दा, समाजमा चाहिँ यो भएन त्यो भएन भनेर आवाज बोल्दै गर्दा, समाज परिवर्तनको लागि पत्रकारिता गर्दै गर्दा सायद आफ्नो देश छोडेर आउनु पर्दैन थियो होला। म पछिल्लो पटक बिरामी हुँदाखेरि यो माघको 3 या 4 गते, ठ्याक्कै मलाई अलिकति याद भएन, त्यतिखेर बिरामी हुँदाखेरि मेरो बहिनीलाई थाहा भयो। बहिनीलाई थाहा भइसकेपछि दाइ बेहोस अवस्थामा हुनुहुन्छ भन्ने थाहा भइसकेपछि भाउजू आउनुभयो, त्यसपछि बहिनी, ज्वाइँ, त्यसपछि सबैजना परिवारका सदस्यहरू आउनुभयो। सबभन्दा पहिले चाहिँ मेरो परिवारलाई थाहा थियो कि बलवीर चाहिँ अहिले चाहिँ हिँड्दा हिँड्दै लडेको छ अरे भन्ने, तर यहाँ चाहिँ धेरै राजनीतिकरण भयो। राजनीतिले केही गरेन, राजनीतिक व्यक्तिहरूले एकदम सहयोग गर्छौँ भन्ने विभिन्न आश्वासनहरू त देखाए तर कहिले पनि केही गर्न सकेनन् र समाजमा पनि अझै फोहोरी राजनीति चलिरहेको छ, राजनीतिक चलखेल नै भइरहेको छ। त्यसकारणले गर्दाखेरि एकदम धेरै दुःख लाग्छ। सोचेको थिएँ समाज परिवर्तन गर्छु, समाजको लागि केही बोल्छु, पीडित जनताहरूको लागि चाहिँ केही आवाज म बोल्छु भन्ने लागिरहेको थियो, तर आज देश छोडेर आउनु परेको छ। बिरामी पर्दाखेरि जनताले सिटामोल खाएन पाएका छैनन्, तर कसरी यो जटिल रोगको उपचार हुन सक्ला र भन्ने मैले पोस्ट पनि गरेको थिएँ। मेरो फेसबुक अहिले यहाँ इन्डिया आइसकेपछि मैले चलाएको पनि छैन, त्यो नेपालको नम्बरबाट खोलेको हुनाले पासवर्ड बिर्सिएर र अर्को फेसबुक चलाइरहेको छु यति बेला। र मलाई समाजको लागि जति पनि काम गरिरहे, जति पनि म खाइ नखाइ हिँडेँ, पैदल हिँडेर धेरै ठाउँमा गएँ, तर पनि कसैले केही सोचेन, किनभने म आफै मेहनत गर्छु, अब आफ्नै दुःख गर्छु, त्यसपछि उपचार गर्छु। हिजोको दिनमा पनि गरेकै थिएँ। सधैँभरि सबैको आश गर्नु हुँदैन, सहयोग गर्ने सहयोगीहरूले एकचोटि त सहयोग गर्नु होला, तर पटक पटक सहयोग गर्न असम्भव छ भन्ने सोचाइले म चाहिँ यतातिर आएँ। यति बेला म भारतको जयपुरमा छु र काम पनि लागिसकेको छु र अब यो बोल्छ मात्र, यसले साँच्चीकै यसलाई रोग लागेको हो कि होइन, बिरामी भएको हो कि होइन भनेर पनि धेरैले भनेका छन् मलाई हैन। तर वास्तवमा यो प्रोस्टेट
ग्ल्यान्डको सङ्क्रमण के हो अथवा प्रोस्टेट बढ्नुको कारण के हो अथवा यो प्रोस्टेट क्यान्सर भएपछि के हुन्छ ती यावत कुराहरू चाहिँ तपाईँहरूले इन्टरनेटमा हेर्नु होला। तपाईँ जान्ने एकदम दिग्गज व्यक्ति हुनुहुन्छ, एकदम समाजमा म केही गरिहाल्छु, म अब कायापलट गर्छु, राजनीतिमा लागेर चाहिँ अब म साँच्चीकै देशै उल्टाइदिन्छु, स्विजरल्यान्ड बनाउँछु भन्ने तपाईँहरू जान्ने बुझ्ने पढे लेखेका धनाढ्य व्यक्तिहरू अथवा जति पनि जान्ने हुनुहुन्छ उहाँहरूले पनि बुझ्न सक्नुहुन्छ। साँच्चीकै यदि मैले यो झुट बोलिरहेको छु भने हुन त एउटा म सत्य बोल्ने मान्छेले मात्रै एक्लै कसरी परिवर्तनको आवाजहरू बोल्थे र कसरी चाहिँ मैले सत्यताको आवाज बोल्थे र सत्यताको आवाज बोल्दै गर्दा सत्यको लागि लड्दै गर्दा विभिन्न ठाउँबाट मार्ने धम्की आयो, काट्ने धम्की आयो, सिद्धाउने धम्की आयो, तर पनि म डराएन। तर पछिल्लो अवस्थामा मेरो स्वास्थ्य अवस्थाले नै साथ नदिएको कारणले गर्दाखेरि परदेशिन बाध्य भएको छु। करायो दक्षिणा हरायो भने जस्तै करायो अनि उसले भनेको केही भएन, समाज परिवर्तन भएन अथवा उसले चाहिँ अहिले कमाउने रोजीरोटी पनि छैन, च्यानलबाट पनि त्यस्तो आर्थिक लाभ लिन पाएन, त्यसपछि भारतमा पलायन भयो, भाग्यो भनेर नसम्झिनु होला। पक्कै पनि त्यो राजनीतिलाई चिरफार गर्न जति सक्दो आवाज प्रवाह गर्न, सत्यताको आवाज प्रवाह गर्न पक्कै पनि आउनेछु। अहिले चुनावको माहौल पनि आउँदैछ र मलाई केही व्यक्तिले, राजनीतिक व्यक्तिहरूले सिद्ध्याउने पनि भनेको छ। त त्यो डरले पनि होइन, म निडरताका साथमा म कसैसँग नडराएर, कसैसँग नझुकेर, कसैको कुरा नसुनेर यो पार्टीको त्यो पार्टीको अर्को पार्टीको भनेर कहिले पनि लागेन। स्वतन्त्र निष्पक्ष ढङ्गले समाचार प्रवाह गरि नै रहे, गर्नेछु पनि र कसैसँग पनि डराउने छैन। मैले भनिसकेको छु, समाज परिवर्तन गर्दै गर्दा लडेको एउटा घाइते मात्रै हो। अवश्य पनि फर्केर आउनेछु, जरुर आउनेछु। मेरो शारीरिक समस्याले गर्दाखेरि नि अहिले म ओझेल परेको छु। आफ्नो देश हिजो त्यो आफ्नो देश छोड्दै गर्दा आफ्नो आमाको काखबाट टाढिए जस्तो लागेको छ। आफ्नो देश छोड्दै गर्दा नेपाल भारत सिमानामा आउँदै गर्दा आफ्नो आमाको काखबाट टाढा भए जस्तो लागेको छ। पक्कै पनि यो समस्या यति बेला म प्रोस्टेट क्यान्सरको शिकार भएको छु। प्रोस्टेट क्यान्सर पनि हुने सम्भावना छ, किनभने समयमै उपचार पाएन भने, समयमै मैले यो माइनर शल्यक्रिया गरेन भने, प्रोस्टेट सङ्क्रमणको माइनर शल्यक्रिया गरेन भने मलाई त्यो पनि हुने, क्यान्सर पनि हुने सम्भावना छ। त्यसैले हिजोको दिनमा मैले कसैसँग यो कुरा सेयर गरेन, आफ्नै परिवारसँग पनि सेयर गरेन। त्यस कारणले गर्दाखेरि आज म मिडियामा लागेको के अर्थ त? आफ्नो दुःख आफूले भोगिरहेको पीडा आफूले अरूको दुःख चाहिँ हेर्ने, तर आफ्नो दुःख चाहिँ सधैँभरि लुकाएर राख्ने एउटा मिडियाकर्मीले आफ्नो दुःख चाहिँ किन लाज मानेर बस्ने? यो त सबैलाई हुने प्रक्रिया हो, हैन? अब यो कसरी हुन्छ, के कारणले हुन्छ भन्ने कुरातिर म गएन, किनभने तपाईँलाई पर्दा तपाईँले हेर्ने हो। किनभने भोलि जस्तो मलाई पर्यो, मैले यसको बारेमा अध्ययन गरेँ, तपाईँलाई पर्ला, तपाईँले अध्ययन गर्नु होला। अथवा के रहेछ त यो प्रोस्टेट ग्ल्यान्डको समस्या अथवा प्रोस्टेट कसरी बढ्छ, सङ्क्रमण कसरी हुन्छ, फेरि क्यान्सर कसरी हुन्छ भन्ने विषयमा तपाईँहरूले आफै अध्ययन गर्नु होला। म धेरै बोलेन र नेपाल छोड्दै गर्दा मैले एउटा भनौँ न भिडियो निर्माण गरौँ भन्ने लागेर चाहिँ मैले यो निर्माण गरेको छु। आगामी दिनमा पनि वास्तविक खबरबाट केही नयाँ अपडेटहरू दिने नै छु पक्कै पनि। र मैले काम पनि लागिसकेको छु। हिजोको दिनमा समाजसेवा पनि गरेँ र यहाँ आएर एउटा वृद्ध व्यक्ति, भारतीय नागरिकको पनि सेवा गर्दैछु। साँच्चीकै मेरो भाग्यमा सबैको सेवा गर्ने नै लेखिएको रहेछ। म गर्छु। भोलिको दिनमा पनि समाज सेवाको लागि, सत्यताको लागि आवाज बोलि नै रहनेछु। पक्कै पनि म एक्लैले बोलेर समाज परिवर्तन के होला र भन्ने मैले कहिले पनि सोच्ने छैन। पक्कै पनि मैले आफूले सक्ने गरि नै रहनेछु। सञ्चार माध्यमबाट हुन्छ अथवा जुनै पनि अवस्था फेसबुकको माध्यमबाट जसरी भए पनि म गर्नेछु। जसले जे सोचोस्, मलाई केही नै मतलब भएन। किनभने मेरो समस्या, मेरो दुःख, मेरो कहानी, मेरो कथा मसँगै छ। जसले जे सुनोस्, जसले जे सोचोस्, जसले जे बोलोस्, मेरो बारेमा जसले जे लेखोस्, त्योसँग
मतलब भएन मलाई, किनभने मेरो समस्या मेरो दुःख आफैसँग छ। हिजो मलाई मृगौला सम्बन्धी समस्या भयो, मृगौला 2 पटकसम्म मलाई चाहिँ ड्यामेज अवस्थामा भयो, त्यही पनि रिकभर भयो। त्यो के कारणले त आखिर मुख्य यो मृगौला ड्यामेज हुनुको मेन कारण भनेकै यो प्रोस्टेट बढ्नु रहेछ। प्रोस्टेट बढेर अहिले म सङ्क्रमण अवस्थामा पुगेँ। भोलिको दिनमा मलाई साथ दिने समाज नहोला, मेरो परिवार नहोला, अपरेसन पछिको अवस्थामा कोही नहोला, तर पनि म लड्ने छु। एक्लो रहेछ जिन्दगी। साँच्चीकै हिजोको मैले मेरो घरको परिवारको कमजोरी पनि भन्दिनँ, साँच्चीकै मेरै कमजोरी थियो र त यो भयो होला भन्ने लाग्छ। र कहिले पनि चित्त दुखाउने छैन। म मर्ने कोसिस गरेँ, धेरैचोटि मर्ने कोसिस गरेँ, घाँटीमा पासो पनि लगाएँ 2 पटकसम्म त, तर पनि मर्न सकेन। कति धेरै रोएँ, धेरैलाई आँसु देखाएँ, मेरो घर परिवारसँग रोएँ, साथीभाइसँग रोएँ, सबैसँग रोएँ, तर पनि आखिर आँसु त कसैले देख्दैन रहेछ। यो आँसु त निरन्तर एउटा भनौँ न प्रकृतिको नियम नै रहेछ, रोइरहनु पर्ने, दुखी सधैँ गर्नुपर्ने रहेछ। धनाढ्य व्यक्तिहरू हुनेलाई चाहिँ कुनै पनि ठाउँबाट भइरहने रहेछ, नहुनेलाई चाहिँ जति गर्न खोजे पनि हुँदैन रहेछ। एकदम दुःख लाग्छ, जिन्दगी देखेर विरक्त लागेर आउँछ। त्यही पनि केही छैन, सहेको छु जिन्दगीमा। हरेकचोटि मर्ने कोसिस गरेँ, तर कुनै न कुनै हालतबाट कसैले देखेर हुन्छ अथवा कसैले बचाएर हुन्छ आजसम्म बाँचिरहेको छु। र मर्ने त एक दिन हो नै। अब कसरी मरिन्छ, मेरो मृत्यु कस्तो अवस्थामा हुन्छ त्यो त पछिको कुरा हो। तर अहिले भने के बाँच्ने आश लागेको छ र मभन्दा पीडित कति धेरै हुनुहुन्छ र त बाँचिरहनु भएको हुन्छ। म त कमसेकम हिँडडुल गर्न त सक्छु भन्ने लाग्छ।